प्रचण्ड चोर जस्तो अपराधी ज्यानमा रातकीहरू अहिलेको प्रधानमन्त्री भने यसले जस्तो अपराध कसले गरेँ मलाई भन्नुहोस् त म त प्रचण्डलाई फाँसी दियो भने टी सर्टै लाउँछु देख्नुभएकै छैन राष्ट्रिय मिडिया हाउसले खिच्ने भेट्यो भने मारिदिन्छु म पनि अगाडि भयो भने कसलाई भेट्यो भने जो मेरो भाइ मार्नेहरू मेरो इन्टरभ्यू चाहिँ राष्ट्रिय मिडिया हाउसबाट प्रसारण हुँदैन मैले अपराधी हो त प्रचण्ड अब अपराधीलाई फाँसी हान्नुपर्छ जेलभित्रै सिद्ध्याउनु पर्ने मान्छे हो अपराधी नै हो के गरिरहेको छ प्रचण्डले भन्नुहोस् न नेपालमा सबैभन्दा धेरै यातना दिएर सिद्धाइएको मान्छे मेरै बुवा होइन गणतन्त्रमा हेर्नुहोस् है म तपाईँलाई म आफै जेल गरेर आएको मलाई जेलमा हालेँ नि त त्यो चो सबै चोर प्रचण्डले चोरले गरेहाल्छ जगदश खरेल छ नि लो न म तपाईँको भन्दा ठुलो सबै जनताले बुझ्छन् गर्छु तपाईँको च्यानलबाट मलाई केही सहयोग होस् भने उसले गर्न म सक्दिनँ भने म्यासेजै छ म तपाईँलाई मोबाइलमा देखाउँछु म केही गर्न सक्दिनँ भनेर यही भनेर भन्यो उहाँ पनि हो यदि अपराध गर्ने अपराधीले दायाँ बायाँ गरेकै फिनिस राजा मारियो रातारात पोलियो बेला बेलामा राष्ट्रपतिले भन्छन् मेरो श्रीमान मारियो जेलभित्र समेत प्रचण्डलाई जेल जानेर जेल, जेल मात्रै राख्ने हो भने पनि प्रचण्डलाई जेलभित्र पनि दुई चार करोडको व्यवस्थापन गर्नुपर्छ अनि यस्तो अपराधी पालेर फेरि जनताको रगत मासु पसिना फेरि त्यहाँ पनि लहर खर्च गर्ने त्यो यतिसम्म गरेछन् मलाई नै मार्नको लागि एउटा ठाकुर काप्रीको बहिनी सम्झना काप्री भन्ने प्रयोग गरेर मलाई बिहे गराएर तो ल्याएर राखेर रा, रा, मलाई समेत मारेर अनि दस लाख सम्पत्ति लाने योजना गरेछन् कति आज त मैले सर्लगै त्यो अपराधीहरूले मलाई के के गरेँ भन्ने कुरा आज मैले ओहो म त हिजो जान्थेँ सुन्नुहोस् है सुन्नुहोस् है म देख्छु मैले अनि केटी फसाएर जुन सबै गरेँ हजुर किन अब किन भन्दाखेरि सबै मेरो गाउँमा हेर्नु सबै पातकी रहेछन् ज्यानमाराहरू रहेछन् भट्टारीहरू रहेछन् सबै त्यहाँ अपराधी अपराधी भन्दा कोही पनि रहन्छ मेरो ठाउँमा अहिलेसम्म मैले म आफ्नो काठमाडौँ बसेर मेरो गोर्खामा मैले कसैलाई बिगारेको पनि छैन हेर्नुहोस् म भन्छु है मैले मैले एकजनालाई पनि बिगारेको छैन मैले कसैलाई ढाँटेको छैन छलेको छैन कसैलाई केही बिगार गरेको छैन तर पनि म आज काठमाडौँ हुँदाखेरि मेरो एउटा मान्छे छ भन्ने मान्छे त्यहाँ भएन न्यायको लागि बोल्ने मान्छे मेरो गाउँमा एउटा पनि रहन्छ त्यहाँ अपराधीहरूको चाहिँ पूर्ण रूपबाट नियन्त्रण रहेछ किन त्यस्तो अब नि अब कति भन्ने भएको यति नेपालमै सबभन्दा धेरै याताना मलाईभन्दा कसलाई ध्यार छ त व्यक्तिगत हिसाबमा आज म त्यो सबै पाएका यातनाहरू तडपेर ओहो यतिसम्म अपराध गरेको धन्न म यति एउटा मेरो एउटा बानी थियो कुनै पनि ठाउँमा ज कसैले नराम्रो गरेर जाऊ भने म फर्लक त्यो ठाउँ फर्केर नजाने क्या फिनिस भनेर मान्ने मान्छे त्यस्तो यातना दिन त कसैले पनि आउँछ मेरो बिस वर्षको दिन हरेक मेरो त्यो गोर्खाबाट लखेटी चाहिँ भाइ मारेपछि दुई हजार त्रिसठी साल असोजको चौबिस कडेबाट मेरो सम्पूर्ण समय मेरो सम्पूर्ण रगत मेरो सम्पूर्ण मासु मेरो सम्पूर्ण चिज यसैमा खर्च भएको छ भनेपछि म कति मैले कसरी चाहिँ सामना गरेँ होला यो भन्नुहोस् त आज राज्य देश कसले मलाई सहयोग अस्ति जाँदा तपाईँलाई यही उनासी सालको चुनावमा जाँदा मलाई गोर्खामा लुटेर टी सर्ट समेत खोलेर पठाए ती अपराधीहरूले भनेपछि मैले चिन्दै नचिनेका अपराधीहरू देशमा प्रयोग नह भएको छन् भनेपछि पुलिस त्यस्तै रहेछ सबै भएभरको वकिलहरू त्यस्तै रहेछ के हो कालत गर? का गरे अठार बिस वर्ष के हो कालत गरेछ आज मलाई मैले एउटा विषय बताइदिनु त्यही त मलाई किन अन्तर्राष्ट्रिय अदालतै के सुन्न सक्छ नि यो गरिराख्नु अनि कस्तो कस्तो मैले गर के गर्ने मैले के म व्यापारी गर्ने म प्रचण्ड जस्तो सबै अन्य अन्य पीडितहरू पनि पैसाका लागि आउँदाहरू छन् कोही त मान्छे मारेछ त्यो त्यो सबै चोर प्रचण्डले चोरले गरेछ तँ मलाई पैसा आमालाई त बेहोस अथवा नै सम्म र बुझ्नुहोस् न बाउको लास उता छ आमा बेहोस अवस्थामा छिन् मलाई बोलाइएन के गर्ने भन्दा म त फाँसी हाल्नुपर्छ प्रचण्डलाई भनेर साइन गर्थेँ नि त म त यसरी गर्छु त्यहाँ के गरे यो प्रचण्डले प्रचण्डले नै त्यो पैसा त्यो कहिले कहिलेकाहीँ आउँछ क्या सबै चोरहरू प्रचण्डले मिलाइरहेछ सबै हामीलाई फसाउन मार्न र नङ्ग्याउन र भयाभरको सबै चिज नष्ट गर्न प्रचण्डले प्रयोग गरे हेर्छ